बी स्टकमा यहाँलाई स्वागत छ। म कृष्ण भट्ट। दर्शकबिन आजले विशेष गरी नेपालको माइक्रो फाइनान्सको अवस्था के छ र वित्तीय क्षेत्र कतातिर मोडिँदैछ, यिनी समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। र विशेष गरी लघु वित्तको क्षेत्रमा निकै एक्सपर्टको रूपमा चिनिनुभएका र उहाँ प्रोफेसर पनि हुनुहुन्छ तीर्थ रत्न कोनाजो, कार्यक्रमलाई स्वागत छ। धन्यवाद। सन्चै छ हजुर। के छ दैनिकी, कसरी चलिरहेको छ तपाईँको? आजभोलि मैले एनएमबी माइक्रो फाइनेन्सबाट त्यहाँको सिओ पदबाट रिजाइन गरेपछि कलेजमा पढाउने र त्यसपछि आएर जुन संस्थाहरूलाई मेरो एक्सपर्टिजको आवश्यकता हुन्छ र उहाँहरूको ह्युमन रिसोर्सलाई डेभलपमेन्ट गर्नको लागि उहाँहरूले आह्वान गर्नुभयो, मलाई अफर गर्नुभयो भने, इन्भाइट गर्नुभयो भने म त्यहाँ गएर तालिम गर्ने र तालिम सञ्चालन गर्ने गर्छु र त्यसमा उहाँहरूले चाहेको अनुसारको विषयवस्तुहरूलाई लिएर कस्टमाइजेसन गरेर त्यसरी तालिम गर्ने गर्छु। र यसमा चाहिँ नि संस्थाहरूको आवश्यकता अनुसार पनि हुन्छ र कहिलेकाहीँ यो वस्तु परिस्थिति र अहिलेको वातावरण अनुसार, जस्तै गत साल लकडाउन भयो कोभिडको कारणले गर्दाखेरि, र त्यो बेलामा वित्तीय क्षेत्रमै एकदमै नकारात्मक प्रभाव परेको थियो। लघु वित्त संस्थाहरू विशेष गरेर दिदीबहिनीहरूसँग डाइरेक्टली उहाँहरूसँग भेटेर उहाँहरूसँग कुराकानी गरेर त्यसरी कार्यक्रम गरिने भएको हुनाले, र जब लकडाउन भयो र डिस्टेन्स सोसियल डिस्टेन्स राख्नुपर्ने आवश्यकता भयो, त्यो बेलामा लघु वित्तको कार्यक्रमहरूलाई एकदमै नराम्रो असर परेको थियो। र त्यसैले त्यो अवस्थालाई मध्यनजर राखेर गत साल चाहिँ नि मैले एउटा एनबिआई नेसनल ब्याङ्किङ इन्स्टिच्युट नक्सालको उहाँहरूले रिक्वेस्ट गरेको आधारमा यो लकडाउनमा यो लघु वित्त संस्थाहरूले के गर्नुपर्छ र कसरी यो समस्याबाट बाहिर निस्किन सकिन्छ। र अर्को एउटा कुरा, त्यही बेलामा एक वर्ष दुई वर्ष अगाडिदेखि यो लघु वित्त क्षेत्रमा लघु वित्त संस्थाहरूको सङ्ख्या बढी भयो र त्यसलाई मर्जर र एक्विजिसनबाट त्यो सङ्ख्यालाई कम गर्नु पर्यो भन्ने राष्ट्र ब्याङ्कको निर्देशन र राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीमा आएको त्यो व्यवस्था अनुसार लघु वित्त संस्थाहरू मर्जर र एक्विजिसनमा गए। र त्यो जाँदाखेरि मैले एज ए म्यानेजमेन्ट स्टुडेन्टको रूपमा र म्यानेजमेन्टको विद्यार्थीको रूपमा मैले के देखेँ भने, विभिन्न वाणिज्य ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, विकास ब्याङ्कहरू र त्यसपछि आएर फाइनान्स कम्पनीहरू मर्जर र एक्विजिसन हुँदाखेरि र मेरो पहुँचको आधारमा त्यहाँ काम गर्ने कर्मचारीहरूसँगको सम्पर्कको आधारमा उहाँहरूले भोग्नुभएको, उहाँहरूले त्यो कोही कर्मीहरू वित्तीय कर्मीहरू उहाँहरूलाई अलिकति कता कता चाहिँ नि काम गर्नको लागि अप्ठ्यारो परेको र उहाँहरूले आफ्नो क्षमता अनुसारको काम नपाएको, त्यस्तो कुराहरू मैले देखेको हुनाले त्यो दौरान लघु वित्त सेक्टरमा पनि त्यस्तै किसिमको ठुलो लघु वित्त संस्था र सानो लघु वित्त संस्था मर्जर र एक्विजिसन हुँदाखेरि ह्युमन रिसोर्स जनशक्तिमा पर्न सक्ने प्रभाव र समस्यालाई लिएर दुईवटा सेसन चाहिँ नि यो मर्जर र एक्विजिसनको कारणले ह्युमन रिसोर्समा पर्ने प्रब्लम र त्यसको समस्या र त्यसको चुनौतीलाई कसरी ओभरकम गर्न सकिन्छ, र अर्को चाहिँ नि यो लकडाउनको बेलामा लघु वित्त संस्थाले के गर्नुपर्छ र के गर्यो भने त्यसमा चाहिँ नि उनीहरूले आफ्नो कार्यक्रमलाई अगाडि बढाउन सकिन्छ भन्ने किसिमको एउटा सानो मैले विभिन्न वेबसाइटहरूको माध्यमद्वारा यो सी ग्याप जुन वर्ल्ड ब्याङ्कको सिस्टर अर्गनाइजेसन हो र त्यसपछि आएर अर्को यो वर्ल्ड ब्याङ्ककै र त्यसपछि एसियन डेभलपमेन्ट ब्याङ्कको विभिन्न वेबसाइटमा त्यहाँ विभिन्न देशमा गरिएको प्रयासहरू त्यसलाई अध्ययन गरेर त्यसको एउटा सेसन बनाएर मैले अनलाइन चाहिँ एउटा दुईवटा सेसन राखेर ट्रेनिङ सेसन
ट्रेनिङ चाहिँ नि सञ्चालन गरेको थिएँ हजुर तपाईँको चाहिँ अनुभव पनि लामो रहेछ आरएमडिसीमा पनि तपाईँले 17 वर्ष गर्नुभयो होइन यस के रहेछ नेपालको अहिलेको यो वित्तीय क्षेत्र विशेष गरी लघु वित्त क्षेत्रको अवस्था के छ र समग्र अर्थतन्त्रको अवस्था कसरी नियालेको भएको छ यहाँले अहिलेको लघु वित्त संस्थाहरूको सङ्ख्या हुन त हो यो हाम्रो देशको आवश्यकता अर्थतन्त्र अनुसारको आवश्यकता भन्दा बढी नै हो बढी नै हो र अहिले लघु वित्त संस्थाहरू बढी भएको कारणले गर्दाखेरि हामीले एउटा शब्द भन्छौँ अङ्ग्रेजीमा ओभर इन्डेप्टेडनेस भनेर अधिक ऋण वितरण भनेर र यो एउटा महिलालाई जति ऋण आवश्यक हो त्यो ऋणको आवश्यकता भन्दा बढी नै किनभने एउटै स्थानमा धेरैवटा लघु वित्त संस्थाका शाखाहरू हुने भएको हुनाले उसले पनि मेरो ऋण लिइदिनुहोस् उसले पनि मेरो ऋण लिइदिनुहोस् र अर्कोले पनि मेरो ऋण लिनुहोस् भनेर हानथाप गरेर ऋण वितरण गर्ने टार्गेट लक्ष्य दिएअनुसार उनीहरू ऋण वितरणलाई ऋण वितरणमुखी भएर काम गर्दाखेरि महिला दिदीबहिनीहरूलाई चाहिँ नि ऋणको भार बढी पर्न गएर र त्यसबाट उहाँहरूलाई त्यो ऋणको किस्ता तिर्न ब्याज तिर्न सावा र ब्याज तिर्नको लागि उनीहरूको आर्थिक अवस्था र उनीहरूले गरेका आर्थिक कार्यक्रम आर्थिक क्रियाकलापबाट नउठ्ने र नआउने भएको कारणले गर्दाखेरि समस्याहरू पनि पर्ने गरेको छ मैले त्यो खास कसरी लघु वित्तहरूले कस्तो रोल मोडेलमा अगाडि बढे यस्ता यी आउने बिचबिचमा आउने विभिन्न समस्या छ नि यस समाधान हुन सक्छ अथवा न्यून गर्न सकिन्छ अब यसलाई चाहिँ नि हामीले यसो हेर्ने हो भने लघु वित्त संस्थामा आइरहेको समस्याहरूलाई निहाल्ने र त्यसलाई गर्ने हो भने यो अब लघु वित्तको मोडेल हजुरले सोधिसकेको अनुसार मोडेल कसरी आयो नेपालमा भन्ने कुरामा चाहिँ नि यो ग्रामीण ब्याङ्क बङ्गलादेशले त्यहाँ उनीहरूले एडप्ट गरिएको मोडेललाई नै नेपालमा डाक्टर हरिदेव पन्त डिप्युटी गभर्नर होइसिन्थ्यो उहाँले नेपाल ब्याङ्कको एकजना कर्मचारीलाई सिइओ बनाएर र अर्को कर्मचारीलाई डिप्युटी बनाएर सुदूरपश्चिमाञ्चल धनगढीमा ग्रामीण विकास ब्याङ्क स्थापना गरेर नेपालमा पनि त्यही बङ्गलादेशमा जुन किसिमको मोडेल यो लघु वित्तको मोडेल हो त्यही मोडेलमा नेपालमा पनि सञ्चालन गर्नको लागि यहाँको कर्मचारीलाई बङ्गलादेशमा पठाएर त्यहाँ अध्ययन गराएर त्यसपछि यहाँ आएर त्यसको स्थापना गरेर कार्य सञ्चालन गर्न शुभारम्भ गर्नुभएको थियो भनेपछि यो अहिले कहाँसम्म छ नेपाल अधिराज्यभरि रिमोट एरियामा रुरल एरियामा सबैमा छ 77 जिल्लामा अहिले लघु वित्तको शाखाका सञ्जालहरू फैलिसकेको छ जस लगभग लाभान्वित भनेपछि तलको वर्ग तल्लो वर्ग लाभान्वित छ तल्लो यसको मुख्य उद्देश्य नै मुख्य उद्देश्य लघु वित्तको मुख्य उद्देश्य नै मुख्य मुद्दा नै वाणिज्य ब्याङ्क विकास ब्याङ्क फाइनेन्स कम्पनीहरूले सानो सानो कर्जाहरू नदिने सानो सानो ऋणहरू दिन नसक्ने र सबैमा पहुँच वित्तीय पहुँच नपुग्ने भएको कारणले गर्दाखेरि लघु वित्तको मोडेललाई नेपालमा पनि इम्पोर्ट गरिएको हो र नेपालमा पनि त्यस कार्यक्रम मार्फत चाहिँ लघु वित्त कार्यक्रम मार्फत यसलाई सञ्चालन गरिएको हो यसले जुन छ नि अर्थतन्त्रको जुन मुख्य मेरुदण्डको रूपमा रहेको यो चाहिँ जुन ग्रामीण क्षेत्र भनौँ न यसलाई उकास्नको निम्ति राज्यले कस्तो किसिमको नयाँ मोडेल चाहिँ अपनाउँदा बेस हुन्छ अहिलेको अवस्था अर्थतन्त्रको र राष्ट्र ब्याङ्कको मौद्रिक नीतिबाट आएको र निर्देशनको कुरालाई हेर्दाखेरि लघु वित्त सेक्टरलाई अहिले क्याप लगाइदिएको छ इन्ट्रेस्ट रेटमा भन्नाले 15% भन्दा बढी ऋण बढी ब्याजमा ऋण दिन पाइँदैन र अर्को 1.5% 1.5% सेवा शुल्क चाहिँ नि लिन पाइन्छ त्यो चाहिँ नि अपफ्रन्ट भनेको ऋण दिने बेलामै सुरुमै लिन पाइन्छ र अहिले यो लिक्विडिटी क्रन्चको अवस्थामा
वाणिज्य बैङ्कहरूले के सोच बनाइसकेको छ भने लघु वित्त संस्थाहरूलाई दिनुपर्ने जुन 5% यो गरिबी र विपन्न वर्गलाई दिने कर्जाको त्यो रकमलाई लघु वित्त संस्थाहरूलाई दिँदाखेरि लघु वित्त संस्थाहरू पनि अन्य ग्राहकहरू जस्तै किन नहेर्ने त भनेर उहाँहरूले अहिलेको अवस्थामा 15% एवं एउटा लघु वित्त संस्थाको तालिम गर्ने सिलसिलामा उहाँहरूलाई तालिम दिँदाखेरि उहाँहरूसँगको अन्तर्क्रियामा मैले के पाएँ भने 15% उहाँहरूले त्यो कर्जा वाणिज्य ब्याङ्कबाट लिएको छ र 15% त्यो चाहिँ नि ऋणको रूपमा दिनु परिरहेको छ भने अब उहाँहरू ठुलो संस्था भएको कारणले गर्दाखेरि र पोर्टफोलियो ऋणको पोर्टफोलियो अलिकति ठुलो साइजमा भएको कारणले गर्दाखेरि उहाँहरूलाई त्यो संस्था सञ्चालन गरेर भनौँ केही महिना लसमा भए पनि तिनीहरू सम्पूर्ण रूपमा लसमा जाँदैन तर ठुलो संस्था नभएर सानो संस्थाहरू एकदमै दयनीय अवस्थामा छ लघु वित्त संस्था न्यून मात्र होइन अहिले त जतिमा लियो त्यतिमै ऋण दिनु परेपछि उहाँहरूको अवस्था त अब यसको सिलिङ छैन जस्तो मलाई छ नि यो लेभलको यो लेभलको यो यतिले यति पैसा पाउँछ भन्ने जस्तो सिलिङ त हुन्छ नि होइन ए यसमा कस्तो छ भने हजुरको अब लघु वित्त संस्थाहरूले महिला दिदीबहिनीहरूलाई ऋण दिँदाखेरि कसैले 60,000 प्रथम ऋणको रूपमा दिन्छ भन्नु एउटा महिला दिदीबहिनीहरूको एउटा केन्द्र हुन्छ केन्द्र बैठक बोलाउँछ र केन्द्र बैठक सुरु हुँदाखेरि उनीहरूले एउटा तालिम गर्छ र त्यसमा वित्तीय साक्षरताको साथसाथै प्री ग्रुप ट्रेनिङ भनेको पूर्व समूह प्रवेश तालिम भनेर त्यो दिइन्छ र त्यसपछि आएर जिआरटी भनेको समूहको जाँचको त्यो टेस्ट गरिन्छ र त्यो त्यसमा पास भइसकेपछि अनि उनीहरूबाट बचत सङ्कलन गर्ने र त्यसपछि आएर ऋण दिने प्रक्रिया पनि सुरु हुने हो र धेरैजसो संस्थाले अहिलेको अवस्थामा 60,000 चाहिँ प्रथम ऋणको रूपमा दिने गरेको छ भने कुनै संस्थाहरू जुन वाणिज्य ब्याङ्कको भातृ संस्थाको रूपमा लघु वित्त संस्थाहरू स्थापना भएको छ भने उहाँहरूले 1,00,000-2,00,000 पनि पहिलो ऋणको रूपमा दिने गरेको छ र लघु वित्तमा यो ऋण दिने प्रक्रिया कस्तो छ भने हजुरको प्रथम वर्ष 60,000 ऋण दियो भने अर्को वर्ष त्यसलाई 80,000-90,000 पुर्याउने र त्यसपछि आएर अर्को वर्ष त्यसरी क्रमशः त्यो ऋणको आकार बढाउँदै लग्ने यसको मान्यता के हो भने हजुरको सुरुमा उनीहरूले जे काम गर्न जानेको छ त्यो कामै गरोस् र त्यसबाट आर्थिक उपार्जन गरोस् र तिनीहरूको जीवनयापनको स्तरमा वृद्धि होस् भन्ने सोच राखेर युएसमा मोहम्मद युनुसको त्यो जुन ग्रामीण मोडल छ त्यसमा पनि त्यही सोच राखेको हुनाले नेपालमा पनि त्यही सोच राखेर अहिले पनि त्यही मोडेलको हिसाबमा चलिराखेको छ त्यो केही परिवर्तन पनि भएको छ यो लघु वित्त क्षेत्रको निम्ति यी अवधारणाहरू नीतिहरू होइन र यसको निम्ति जस्तो केन्द्रीय ब्याङ्कको रोल के हुन्छ वाणिज्य ब्याङ्कको रोल के हुन्छ र यो ग्रामीण ब्याङ्कले कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ यो ग्रामीण विकास ब्याङ्क पनि अब त लघु वित्त संस्थाकै र लघु वित्तीय संस्था लिमिटेडकै रूपमा चाहिँ नि रूपान्तरण भइसकेको छ नाममा परिवर्तन भइसकेको छ पहिला सुरुमा ग्रामीण विकास ब्याङ्क भनेर स्थापना गरेको अहिले लघु वित्तीय संस्थाको रूपमै रूपान्तरण भइसकेको छ भने अब राष्ट्र ब्याङ्कले एबिसी भन्नाले क ख ग वाणिज्य ब्याङ्क विकास ब्याङ्क र वित्तीय कम्पनीको लागि छुट्टै एकीकृत निर्देशिका जारी गरिन्छ भने लघु वित्त संस्थाको लागि ख भनेर समूहमा त्यसको लागि छुट्टै एकीकृत निर्देशिका जारी गरिन्छ र त्यसैले राष्ट्र ब्याङ्कको भूमिका अहिलेको अवस्थामा चाहिँ नि अरूलाई अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई इन्ट्रेस्ट रेटमा क्याप छैन त्यसमा बेस रेट निकाल्ने र त्यसपछि आएर पोइन्ट राखेर ऋण दिन पाइन्छ भने लघु वित्त संस्थालाई 15% क्याप लगाइदिएको छ भने यसमा चाहिँ छ नि यसलाई चाहिँ त्यसको इन्ट्रेस्ट लिने तरिका पनि कम होला नि त त्यसो भएछ
फेसिलिटेट गर्ने तरिका के छ? यसमा इन्ट्रेस्ट जसरी वाणिज्य ब्याङ्कहरूले लिन्छ त्यसरी नै लिने हो, तर लघु वित्त संस्थाहरूले दिने ऋणमा चाहिँ नि कस्तो किसिमको व्यवस्था गरिएको छ भने, त्यसमा पहिला सुरु हुँदाखेरि जब नेपालमा यो लघु वित्तको कार्यक्रम सुरु भएको थियो त्यो बेलामा 2-3 संस्था मात्रै थिए, र अहिले भनौँ 95 लघु वित्त संस्था भइसकेको, 2-3 मर्ज भएर आजको अवस्थामा हेर्ने हो भने 67 लघु वित्त संस्थाहरू छन्, र ती लघु वित्त संस्थाहरूले गर्ने कार्यक्रम भनेको त्यही अनुसार नै गर्ने हो, र त्यसमा चाहिँ नि हामीले हेर्दाखेरि के पाइन्छ भने ऋण दिने र ऋणलाई पहिला सुरुमा गर्दाखेरि यो सुरुवातको अवस्थामा 5,000 मात्र ऋणको आकार थियो, र त्यसपछि आएर साप्ताहिक बैठक बोलाइन्थ्यो, साप्ताहिक रूपमा सामा किस्ता र ब्याज तिर्नुपर्ने हुन्थ्यो, र त्यो बिस्तारै 15 फोर्टनाइटली भएर कन्भर्ट भयो, र अहिले हाल आएर त्यो चाहिँ नि मासिक रूपमा परिवर्तन भएको छ, र त्यसैले लघु वित्त संस्थाहरूले ऋण दिएर ऋण असुल गर्ने तरिकामा चाहिँ नि वाणिज्य ब्याङ्क र लघु वित्त संस्था, र यो वाणिज्य ब्याङ्क विकास ब्याङ्क र वित्त कम्पनीहरूको र लघु वित्त संस्थाको अलिकति फरक छ। तर परिमार्जन गर्नको निम्ति तपाईँहरूकोले छ नि, यो गर्दा यिनीहरूको आय स्तर पनि उस्किन्छ होइन, अलिक परिवर्तन हुन्छ, र राज्यले एक किसिमको पोलिसी ल्याउँदाखेरि छ नि अलिक सबैलाई सहज हुन्छ भन्ने अवधारणा के देख्नुहुन्छ? अब यसमा मेरो बुझाइ र मेरो अध्ययनबाट म के भन्न चाहन्छु भने, जसरी वाणिज्य ब्याङ्क विकास ब्याङ्क र वित्त कम्पनीहरूलाई ब्याज क्यालकुलेसन गर्ने र ब्याज निर्धारण गर्ने प्रक्रिया तोकेको छ, अब समय आएको छ राष्ट्र ब्याङ्कले पनि लघु वित्त सेक्टरमा पनि त्यस्तै किसिमको ब्याज निर्धारण गर्ने प्रक्रिया ल्याइदियो भने पुँजी पनि बढाउनु पर्यो। र त्यसपछि आएर अर्को एउटा कुरा म के भन्न चाहन्छु भने, हजुरको लघु वित्त संस्थाहरूले अब सानोबाट हुर्काउँदै ठुलो बनाउँदै लगेको ग्राहकहरूलाई अब कमर्सियल ब्याङ्कले तप्प टिपेर लग्छ र उसको ग्राहक बनाउँछ भने, लघु वित्त संस्थाहरूले बनाएको ग्राहकलाई जुन अवस्थामा उसले विकास गर्यो त्यही अवस्थामा पनि उसलाई सेवा दिन सक्ने गरेर पुँजी बढाएर किन वित्त कम्पनी र विकास ब्याङ्कहरूले गर्ने काम पनि लघु वित्त संस्थाहरूले किन नगर्ने त? र त्यसपछि आएर जसरी वाणिज्य ब्याङ्क विकास ब्याङ्क र वित्त कम्पनीहरूले बचतको परिचालन गर्छ, लघु वित्त संस्थाहरूलाई पनि अब इन्डिभिजुअल लेन्डिङ गर्न पाइन्छ भने इन्डिभिजुअल डिपोजिट कलेक्सन किन गर्न नपाइने त? त्यसरी गर्यो भने उहाँहरू पनि लघु वित्त संस्थाहरू पनि इन्डिपेन्डेन्टली फङ्सनिङ गर्न सक्छ, र वाणिज्य ब्याङ्कहरूको मुख ताकेर र त्यसपछि आएर अरू दात्री निकायहरूको मुख ताकेर ऋणको लागि वैदेशिक मुद्रामा ऋण ल्याएर यहाँ चाहिँ नि वितरण गर्ने त्यसको चाँजो पाँजो मिलाउने काममा लाग्ने भन्दा नेपालकै जनसङ्ख्याबाट त्यो पुँजी सङ्कलन गरेर त्यही पुँजीलाई परिचालन गर्ने तरिकाले गयो भने लघु वित्त संस्थाहरूको सुधार पनि हुन्छ। भनेपछि जस्तो अहिले तपाईँले भन्नुभयो थुप्रै लघु वित्त संस्थाहरू छन्, यिनीहरूलाई लगानी चाहिँ अहिले कसले, कमर्सियल ब्याङ्कले गरेको हुन्छ या फाइनेन्सले गरेको हुन्छ या केन्द्रीय ब्याङ्कले सर्टेन पैसा छुट्याएको हुन्छ के छ? यसमा चाहिँ ती जो ग्राहक छन् होइन तिनीहरूबाटै कलेक्सन गरिएको पैसा हो? हजुरलाई म एउटा कुरा के भन्न चाहन्छु भने, यो फर्मबाट कुनै कुनै लघु वित्त संस्थाहरूले समयमै सोचेर यो आफ्नो सदस्य ग्राहकहरूबाट बचत परिचालन गरेर कुनैले 90% ऋणको 90% बढी डिपोजिट कलेक्सन गरिसकेका लघु वित्त संस्थाहरू पनि छन्, र कुनै लघु वित्त संस्थाहरू त्यस्ता छन् जसको डिपोजिट कलेक्सन 15% हाराहारीमा मात्र छन्। गरिबका गरिब नै रहे हजुर,
अब अनि अब उनीहरूलाई पनि मैले तालिमको दौरानमा अब समय आयो हजुरहरूले पनि जसरी यो कुनै संस्थाहरूले 90% पुर्याएको छ कुनै संस्थाहरूले 70% पुर्याएको छ कुनै संस्थाहरूले 60% पुर्याएको छ भने अब 2-3 वर्षभित्र हजुरहरूले पनि यो डिपोजिट कलेक्सन चाहिँ नि 50% को हाराहारीमा पुर्याउनै पर्यो अनि कमर्सियल ब्याङ्कबाट ऋण लिएर मात्र ऋण वितरण गर्ने त्यो परिपाटीको पनि अन्त्य हुन्छ र हजुरहरूको डिपोजिट कलेक्सनबाट नै हजुरहरूको ऋण फाइनान्सिङ चाहिँ राम्रोसँग हुन सक्छ लघु वित्त संस्थामा न्यूनतम कति पुजी हुनुपर्छ अहिलेको अवस्थामा हेर्ने हो भने यसमा 2 करोड 4 करोड 8 करोडको पनि अवधारणा छ यसमा यो प्रदेश अनुसारको प्रायः जसोको अहिलेको अवस्थामा हेर्ने हो भने कुनै कुनै प्रदेशको को मात्र 2 करोडको छ होइन भने प्रादेशिक लघु वित्त संस्थाहरूको पनि 2 करोडभन्दा बढीको छ म्याक्सिमम् 8 सम्म छ र कुनै कुनैको त आठ त के ठुलो कृषिहरूको सिस्टम चाहिँ सबै लघु वित्तकै एउटै हो एउटै हो यसलाई मोनिटरिङ कसले गर्छ राष्ट्र ब्याङ्कले तर पुँजी थोरै भयो भने यिनीहरूको कति कति हजार दिन्छ कति पैसा दिन्छ खासै हजुरको अहिले यो लघु वित्त प्रादेशिक लघु वित्त संस्थाहरू जसको 5 वटा मात्र शाखा छ जसको 10 वटा मात्र शाखा छ उनीहरूको 2 करोडको पुँजी मात्रै छ अब त्यसले कसरी सर्भाइभ हुन्छ उनीहरू कसरी सस्टेन उनीहरूले कर्मचारी कम राखेर थोरै मात्र कारोबार गरेर सर्भाइभ भइरहेको छ भने र सामूहिक रूपमा ऋण दिन्छ सामूहिक रूपमा सामूहिक जमानेमा हजुरको जोइन्ट ग्रुप लायबिलिटीमा ऋण दिन्छ र यो ग्रुप लायबिलिटीको कुरालाई हेर्ने हो भने अहिले ग्रुप लायबिलिटीमा ऋण दिएकोमा समस्याहरू आइरहेको छ कति दिँदो रहेछ एक लटमा एकजनालाई मैले हजुरलाई अघि निवेदन गरे जस्तै 60,000 एमाउन्ट चाहिने तर कति समयभित्र उसले चुक्ता गरिसक्यो एक वर्षभित्र केही सम्भावना छ 60,000 के काम गर्न सकिन्छ उनीहरूले अवसर गरेर कुन क्षेत्रमा छ नि यो लगानी गरे देखिन्छ तपाईँ त यो क्षेत्रमा विज्ञ पनि हुनुहुन्छ अब यसमा कसैले कृषिमा गर्छन् भने कसैले तरकारी खेतीमा गर्छन् कसैले फलफुलहरू बेच्नेमा गर्छन् कसैले सानोतिनो होटेलहरू चलाउनेमा गर्छन् भने कसैले सानोतिनो ग्रोसरी खाद्यान्नको पसलहरू सञ्चालन गर्नेमा गर्छन् र यसरी उनीहरूले जे कुरा गर्दै आएको छ जे कुरा जानेको छ त्यही कुरामा हो जसमा कति प्रतिशतले पाए त सर्टकटमा भनिदिनुहोस् त कति प्रतिशतले पाए त त्यो मानव 2 करोड छ भनेपछि त्यो सबैले पाउँछ या त्यो चाहिँ समयानुकूल रोटेसन अनुसार उपलब्ध गराइन्छ यसमा 2 करोड पुँजी भएका संस्थाहरूले पनि झन्झनै 1 करोड जति त ऋण लिएकै हुन्छ वाणिज्य ब्याङ्कबाट ऋण लिएकै हुन्छ र 3 करोडको हाराहारीमा नभए पनि 2 करोड 50 लाख 60 लाखको हाराहारीमा उनीहरूले ऋण वितरण गरेकै हुन् तर यो पर्याप्त होइन होइन हजुर के छ तपाईँ चाहिँ हामी लगभग कार्यक्रमको अन्ततिर पनि आइसक्यौँ नेपाल सरकारले र अर्थ मन्त्रालयले केन्द्रीय ब्याङ्कले र यी वाणिज्य ब्याङ्कहरूले लघु वित्तको शुद्धिकरणको निम्ति अथवा जुन ग्रासरुटमा रहेका पब्लिकलाई माथि उकास्नको निम्ति के गर्दा बेस हुन्छ यसमा म के भन्न चाहन्छु भने लघु वित्त संस्थाहरूमा अहिले परेको समस्यालाई केही कुरा म राख्न चाहन्छु लघु वित्त संस्थाहरूलाई पहिला यो मुद्दती निक्षेप जस्तै त्यस्तो डिपोजिट कलेक्सन गर्न पाउँथ्यो अब आएर त्यसमा बन्देज लगाएको छ पुरानो जे छ त्यो त्यसैमा रहेको छ त्यो थाँती राखेर अब नयाँ चाहिँ नि गर्न पाउँदैन भनेको छ जबकि लघु वित्त संस्थाहरूले पनि 2-3 वर्षको अवधिको लागि ऋण दिन्छ भने अब भलन्टरी स्वैच्छिक निक्षेपको आधारमा मात्र डिपोजिट कलेक्सन गरेर निक्षेप सङ्कलन गरेर त्यसरी ऋण दिँदाखेरि अब त्यो सबै भलन्टरी स्वैच्छिक जम्मा डिपोजिट निकाल्यो भने उसले 3 वर्षको लागि दिएको ऋणको लागि व्यवस्था कसरी गर्ने एकदमै यो एउटा सोच्नुपर्ने एकदमै सोच्नुपर्ने कुरा रहेको छ त्यो एउटा कुरा रहेको छ भने अर्को एउटा कुरा जसरी
वाणिज्य बैङ्कहरू र विकास बैङ्कहरूले लघु वित्त संस्थाहरूलाई विपन्न कर्जा दिइरहेको छ र त्यो विपन्न वर्गसम्म पुग्न नसकेकोले मार्फत लघु वित्त संस्था मार्फत गइरहेको छ त्यो ऋणलाई निरन्तरता दिनको लागि के गर्नु पर्यो भने लघु वित्त संस्थाहरूलाई दिने ऋणमा केही त्यस्तो किसिमको सहुलियतपन अरू डाइरेक्ट कस्टमरलाई दिने भन्दा संस्थालाई दिने ऋण त सुरक्षित नै हुन्छ र त्यो का रिस्कको रेटिङमा सुरक्षित हुने कारणले त्यसमा केही सहुलियत चाहिँ दिनुपर्ने जस्तो लाग्छ अनि मात्र लघु वित्त संस्थाहरूले सर्भाइभ गर्न सक्छ सानो लघु वित्त संस्थाहरू पनि राम्रोसँग काम गर्न सक्छ सर्टकटमा भन्नुहोस् त एक दुई तिन अब राज्यले के गर्दा बेस हुन्छ अर्थतन्त्र सुधारको निम्ति ग्रासरुटमा रहेका व्यक्तिलाई माथि कास्टको निम्ति के गर्नु पर्यो त सर्टकटमा एक दुई तिन लघु वित्त संस्थाले दिइरहेको ऋण दिइरहेको बचत गराइरहेको संस्थाहरू संस्थाहरूले गरेको जनता अथवा नेपालको नागरिकहरू लघु वित्त संस्थाहरूको सदस्य ऋणी भनेको प्रायः जसो 99% महिला नै हुन्छ र यसको मुख्य उद्देश्य नै के हो भने महिलाहरूमा वित्तीय पहुँच पुर्याउनु हो र त्यसैले आर्थिक सुधार गर्नु र यसमा महिलाहरू पुरुषभन्दा इमान्दार हुन्छन् र उनीहरूले अनुशासनमा बसेर काम पनि गर्छन् भन्ने त्यो मान्यतामा यो गरिएको हो र त्यसैले यसले गर्दाखेरि घरमा पनि सुधार हुन्छ र व्यवसाय पनि सुधार हुन्छ र महिलाहरूको हातमा पैसा आएपछि शिक्षामा पनि सुधार हुन्छ र उनीहरूले केही न केही यो उनीहरूले केन्द्र बैठकमा दस्तखत गर्न सिकेर त्यो गर्नु पर्दाखेरि मेरो छोराछोरीहरूलाई पढाउनु पनि पर्छ र मैले त पढ्न जानिनँ र मेरो छोराछोरीहरूलाई पढाएर छोरीहरूलाई विशेष गरेर छोरीहरूलाई पढाएर उनीहरू पनि शिक्षित हुनुपर्छ र म जस्तो हुनु नपरोस् भन्ने त्यो कारणले गर्दाखेरि उनीहरू नेपालको जनसङ्ख्यामा एउटा शैक्षिक विकास र सामाजिक विकास र आर्थिक विकासमा पनि लघु वित्तले महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ भन्ने कुरा कति पर्सेन्ट छ त यस यो लघु वित्तबाट सही ठाउँमा सही ट्र्याकमा पुगेको पहुँच अहिले कति प्रतिशत छ अब हाम्रो जनसङ्ख्याको हिसाबमा हेर्दाखेरि झन् नै 20 लाख जति परिवारलाई यो पुगेको छ है हजुर ल तपाईँलाई समय र दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद हजुरले मलाई बोलाइसियो र मलाई चाहिँ यो यहाँ बोल्न मौका दिनुभयो र एबिसी न्युज र यसको सबै टिमलाई म हृदयदेखि आभारी छु र धन्यवाद पनि दिन चाहन्छु थ्याङ्क यू भेरी मच दर्शकबिन हामी कुरा गर्दैछौँ तीर्थ रत्न कुनजू उहाँ माइक्रो फाइनेन्सको एक्सपर्ट हुनुहुन्छ भने जस्तो ग्रामीणमा रहेका महिला दिदीबहिनीहरूलाई कसरी यसको स्तर बढाउने कसरी सुधार गर्ने र कसरी हामीले चाहिँ पुँजीलाई सही ठाउँमा परिचालन गर्ने यिनै विषयमा उहाँ तालिम पनि दिनुहुन्छ हस्त भोलि अर्को विषय प्रसङ्ग साथ यहाँ म आज बस्ने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस् एबिसी न्युज हेर्दै गर्नुहोस् नमस्कार